साथीहरू टेक्निकल मिस्टेकको कारण चाहिँ फेरि जोडिएका छौँ। यस्ता टेक्निकल मिस्टेकहरू भइरहेको छन्, टेन्सन नगर्नु होला, हामी पढ्छौँ, कोर्स सक्छौँ। हामीले यो पढिसकेका थियौँ कि ताकि गर्भ अवस्था भनेको जन्म पूर्व होइन, नवजात भनेको एकदम नयाँ जन्मेदेखि 2 हप्ता एकदम छोटो अवधिको अवस्था कुन अवस्थालाई चिनिन्छ भन्ने सोध्न सक्छ। त्यसलाई चाहिँ नवजात अवस्था, किनभने एकदम नवजात भनेको छोटो 2 हप्तासम्म, जम्मा 15 दिनको कुरा हो, त्यसरी सम्झिन सकिन्छ। नवजात अवस्था सबैभन्दा छोटो अवस्था कुन अवस्थालाई चिनिन्छ भनेर प्रश्न आउँछ, त्यस्तो बेलामा चाहिँ नवजात अवस्था लगाउनु होला है। योबाट एकदम क्लियर हुनुपर्छ। अर्को छ शैशव अवस्था। शैशव दुई उस्ता उस्तै भयो, त्यही भएर उस्ता उस्तै भए, त्यही भएर 2 हप्तादेखि 2 वर्ष। पूर्व भनेको विद्यालय जाने उमेर हो। विद्यालय जाने उमेर भनेको 2 र 6 को बिचमा कति हुन्छ? 4 वर्षमा हामीले पूर्व विद्यालय पठाउँछौँ, त्यही भएर पूर्व बाल्य अवस्था भनेकै पूर्व विद्यालय सम्झिनु होला। उत्तर भनेको डबल, ठ्याक्कै 6 को डबल 12, उत्तर बाल्य अवस्था भयो। यौवन अवस्था भनेको खप्टिएको अवस्था हो। खप्टिएको अवस्थालाई 10 लगाउनु होला। 10 देखि 12, 13, 14 हो। यसलाई खप्टिएको अवस्था भनिन्छ। किन भन्दा यो उत्तर बाल्य अवस्थामा खप्टियो कि 10 र 12 यता उत्तर बाल्य अवस्थामा पनि पर्यो नि, त्यही भएर खप्टिएको अवस्था भनिन्छ। किशोर अवस्था भनेको 13, 14 देखि 18, 19 हो। किशोर अवस्था भनेको 13, 14 देखि 17, 18, 19 भनेर नहाल्नु, 18 सम्म खास भन्छन्। किन भन्दा यो टिनेजर अवस्था के, जस्तै 13, 14, 15, 16, 17, 18, तर 19 होइन है, त्यति सम्झिनु। मध्य भइहाल्यो, वयस्क भइहाल्यो, होइन, वयस्क भइहाल्यो, हामी सबै वयस्क। मध्य अवस्था भनेको 40 देखि 60, वृद्ध अवस्था भनेको 60 वर्षदेखि माथि है। पूर्व बाल्य अवस्थाको विशेषता। पूर्व बाल्य अवस्थाको विशेषता भनेको आमा बुवाले के भन्छन् भन्दा, आमा बुवाले भन्छन्, एउटा आमा बुवाको छ, एउटा शिक्षाविदको छ, एउटा चाहिँ मनोवैज्ञानिकहरूको छ। शिक्षाविदको छ, एउटा मनोवैज्ञानिक है। आमा बुवाले के भन्छन् भन्दा, यो शिक्षाविदले पूर्व बाल्य अवस्था, त्यही भएर पूर्व विद्यालयको उमेर भन्छन्। यो सम्झिहाल्नु पहिला, पूर्व विद्यालयको भन्छ है। पूर्व विद्यालयको उमेर कुन अवस्थाको उमेर हो भनेर सोध्छ, पूर्व बाल्य अवस्था अनि सम्झिने है। अब आमा बुवाले के भन्छन् भन्दा, खेलौना, खेलको उमेर भन्यो भने, खेल भन्यो भने हिजो पढिसक्यो है हामीले। खेल भन्यो भने उत्तर बाल्य अवस्था। खेलौना किनभने यो सानो उमेरमा अलिक बढी खेलौनासँग हुन्छन्। खेल भनेको टिम मिलाएर भलिबल खेल्ने, फुटबल खेल्ने भनेको खेल अलि बढी उमेरमा हो, 12 वर्षसम्मको उमेरमा हो है। तर यो 6 वर्षको उमेरसम्म के गर्छन् भन्दा खेलौनासँग खेल्छन् है, खेलौनासँग खेल्छन्। समस्याको उमेर, खेलौनाको उमेर, नकारात्मक उमेर भनेर आमा बुवाले चिन्दछन् है यो उमेरलाई। अनि विद्यालय शिक्षाविदहरूले के भन्छन् भन्दा, विद्यालय जाने उमेर भन्छन्। शिक्षाविदहरूले के भन्छन्, विद्यालय जाने उमेर भन्छन्। उत्सुकताको उमेर भन्छन्। अनि मनोवैज्ञानिकहरूले के भन्छन् भन्दा, पूर्व विद्यालय भन्यो भने शिक्षाविद, पूर्व बाल्य समूह भन्यो भने कि मनोवैज्ञानिकहरूले भन्छन् है। मनोवैज्ञानिकहरूले भन्छन्। अनुकरण भनेको नक्कल गर्ने, अन्वेषण होइन, सोधेको गर्ने के, सृजनशील, प्रश्न उत्तर गरेको गर्छन् नि यो उमेरका समूहहरूले, यसरी सम्झिनु होला है त। विद्यालय जाने र उत्सुकता भनौँ भने शिक्षाविद, विद्यालय जाने, पूर्व विद्यालयको उमेर भनेर भन्छ भने यो विद्यालय जाने पनि भन्छ, पूर्व विद्यालयको उमेर भनेर पनि भन्छ है। विद्यालयको उमेर पनि भन्छ है, पूर्व विद्यालयको उमेर पनि भन्दछ है त।
ल अब पूर्व बाल्य अवस्थाका विकासात्मक कार्य भाषिक विकास भनेको उसले आमा बुवा सबै बोल्न सक्ने कि बौद्धिकताको विकास भनेको कुनै कुरा छुट्याउन सक्ने होइन चिन्न सक्ने आफै अलिक हल्का हल्का एनालाइसिस गर्न सक्ने हुन्छ शारीरिक विकास भनेको शरीरको विकास हुन्छ सामाजिक विकास भनेको समाजमा घुलमिल हुने कुरा हुन्छ होइन संवेगात्मक भनेको डर त्रासहरू उसले डर मान्ने कुरा भइहाल्न लाग्यो है धारणाको विकास भनेको कुनै पनि कुराहरूको धारणा बिस्तारै धारणा सिक्ने अवस्था यो हो अब ठोस परिवर्तन र विकासहरू ल यो अवस्थामा पूर्व बाल्य अवस्थामा के हुन्छ भन्दा हिँडडुल गर्न है हिँडडुल गर्न सक्छन् लैङ्गिक भिन्नता छुट्याउन सक्छ त केटी त केटा भन्न छुट्याउन सक्छन् आफैले मलमूत्र त्याग्न आफै तिनीहरूले चाहिँ दिशा पिसाब गर्न सक्छन् आफै लुगा लगाउन सक्छन् समूह निर्माण गर्न सक्छन् तर्क गरेर ठिक बेठिक छुट्याउन सक्छन् आफूले भनेको ठिक अरूले भनेको बेठिक भनेर तर्क छुट्याउन सक्छन् तेरो आमा यो हो भन्दा होइन मेरो आमा त यो भनेर तिनीहरूले छुट्याउन सक्छन् भन्ने कुरा है सङ्कटहरू शारीरिक सङ्कट मानसिक सङ्कट सामाजिक सङ्कट हो खुसीपनहरू स्वीकृति उपलब्धि माया ममता हुन्छ शिक्षकको भूमिका है त शिक्षकको अथवा अभिभावकको भूमिका माया गर्ने आदर गर्ने सम्मान गर्ने स्वास्थ्यमा ध्यान दिने आदर्शवान नागरिकको रूपमा प्रस्तुत गर्ने सकारात्मक सोचको विकास गर्ने गरेर सिक्ने अवसर प्रदान गर्ने उनीहरूको उत्सुकतालाई सम्मान गर्ने व्यक्तिगत भिन्नताको सम्मान गर्ने सृजनशीलताको प्रस्फुटन भनेको मतलब उनी केही कुराहरूमा एकदम अब नयाँ नयाँ चित्रहरू बनाउँदैछन् भने तिनीलाई प्रोत्साहन गर्ने होइन तिनीले चित्र बनाउने कला आफूले देखायो भने ल चित्र बनाइ भनेर त्यसलाई पुरस्कार दिने त्यसले प्रस्फुटन गराइदिने कि द्वन्द्वरहित वातावरण निर्माण गर्ने यो सबै तपाईँले भन्नु पर्दैन जस्तो लाग्छ मलाई उनीहरूको सफलतामा साथ दिने प्रशंसा गर्ने होइन फर्स्ट भयो भने राम्रो छ भने होइन अनि त्यो पुच्छा हुनुलाई पनि प्रशंसा गर्ने कि केही हुँदैन पास हुन्छस् भनेर प्रशंसा गर्न सकिन्छ नि त है धर्म संस्कृति रीतिरिवाज सम्बन्धी व्यावहारिक ज्ञान दिने सरसल्लाह दिने भन्ने कुरा छ मेन भनेको यो हो उत्तर बाल्य अवस्था भनेको 12 वर्षसम्म 12 वर्ष भनेको 8 कक्षासम्म पढ्ने मान्छे हुने है 8 कक्षासम्म 4 घटाउने हो नि त 8 कक्षासम्म पढ्ने बालबालिकाको तपाईँहरू त हामीले लाइसेन्स निकाल्यौँ भने 8सम्म पढाउने हो त्यही भएर 8सम्मको लागि यो एकदम इम्पोर्टेन्ट छ विकासात्मक कार्य खेल खेल्ने सिप सोक केन्द्रित यिनीहरू भलिबल खेल्ने फुटबल खेल्ने सिप हुनु विकसित भइसकेको हुन्छ सोक केन्द्रित भनेको आफै निर्णय लिने आफै यो गर्ने आफूमै डिपेन्ड हुने कि सामाजिकीकरणको राम्रो अभ्यास होइन समाजप्रति त्यो टिमहरू बनाउने टिमहरूसँग खेल्ने होइन लैङ्गिक भूमिका छुट्याउन सक्छन् केटाकेटी छुट्याउन सक्छन् होइन व्यावहारिक जीवनको लागि अत्यावश्यक सिप पनि प्राप्त गर्न सक्ने होइन भनेको मतलब तिनीहरूले 8 क्लासमा पढ्ने मान्छेले डोको बुन्न सिक्छन् है व्यक्तिगत स्वतन्त्रताको प्रयास होइन सकारात्मक सोचनको विकासतर्फ अग्रसर अनि नयाँ नयाँ कुराहरू चाहिँ सकारात्मक सोच्ने पढेपछि राम्रो हुन्छ भन्ने कुरा उनलाई थाहा भइसक्न लाग्यो क्या अब ल एकदम इम्पोर्टेन्ट यो हो एकदम इम्पोर्टेन्ट यो हो आमा बुवाले के भन्छन् भन्दा झगडाले स्वभाव रुन्चे स्वाभाविक होइन मुद्दा उमेर समस्यापूर्ण होइन कि समस्यापूर्ण उमेर कि समस्यापूर्ण उमेर मुद्दा उमेर झगडालु उमेर आमा बुवाले भन्छन् है यो आमा बुवाले भन्छन् है अब शिक्षाविदले के भन्छन् भन्दा संवेदनशील र विद्यालयको उमेर है 20 भन्ने सम्झिनु 20 शिक्षाविदले के भन्छ 20 बी भनेको विद्यालयको उमेर संवेदनशील उमेर है शिक्षाविदले है अब वैज्ञानिकले के भन्छन् भन्दा समूहको उमेर सिर्जना
तपाईँले सोध्छ के सहदृश्यताको विशेषता कुन अवस्थाको विशेषता हो भन्ने सोध्छ। पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, अनि यौवन अवस्था, अनि किशोर अवस्था भनेर सोध्छ। तपाईँले सह भन्दा बित्तिकै सहदृश्यताको उमेर भन्नु भने तपाईँले केमा लगाउने भन्दा उत्तर बाल्य अवस्था है, उत्तर बाल्य। अब त्यसलाई सम्झिने उस भनेर सम्झिने, उस उत्तर बाल्य अवस्थामा सहदृश्यताको उस सम्झिने है। अनि 20 सम्झिनु भने शिक्षाविदले विद्यालयको उमेर र संवेदनशील उमेर भन्नुभएको है। सृजनात्मक अनि उसरी सम्झिनु, उसरी उस होइन कि उस एमा मिल्यो, उस भनेको समूह, ऊ धेरै मिल्छ कि उस। अनि उर सम्झिने शब्द सुरुमा उत्तर बाल्य अवस्थाको मनोवैज्ञानिकहरूले के भन्छ, समूहको उमेर, सृजनात्मक उमेर, रचनात्मक उमेर, सहदृश्यताको उमेर। यो सहदृश्यताको अलिक इम्पोर्टेन्ट छ है। यो सृजनात्मक, रचनात्मक सबै इम्पोर्टेन्ट छ है उत्तर बाल्य अवस्थाको। समूहको उमेर है, सृजनात्मक उमेर, रचनात्मक उमेर भनेर सम्झिनु होला। ल यौवन अवस्था भन्यो भने 10 थप्नुलाई 10-12 देखि 13-14 है। 10-12 देखि 13-14 है। विकासात्मक कार्य के हुन्छ भने आत्मनिर्भरताको खोजी, यौन परिपक्वतातर्फ लम्कँदै गरेको उमेर, तीव्र शारीरिक वृद्धि, व्यावहारिक सिपमा जोड दिने उमेर, तीव्र संवेगात्मक विकासको उमेर, आत्मसम्मान खोज्ने उमेर, आत्मनिर्भरताको खोजी, यौन परिपक्वतातर्फ लम्कँदै गरेको उमेर, तीव्र शारीरिक वृद्धि, व्यावहारिक सिपमा जोड। यो भनेको उमेर पत्ता लगाउनुहोस्। उमेर पत्ता लगाइसकेपछि तपाईँहरूले चाहिँ आफ्नो बाटै एन्सरहरू पत्ता लगाउन सकिन्छ कि। पहिला उमेर, उत्तर बाल्य अवस्था, उत्तर भनेको 6 र 12, कसरी 6 को ठ्याक्कै उल्टो 12 है, 6 को डबल 12 उत्तर भयो। अब पूर्व भनेको 2 देखि 6, 2 देखि 6 कसरी सम्झिने, 4, 2 र 6 को बिचमा 4 भनेको विद्यालय जाने, त्यही भएर पूर्व बाल्य अवस्था। शैशव अवस्था भनेको दुईटा स आयो, दुईटा स आउनु भनेको के हो, शैशव अवस्था। स भनेको 2 वर्ष, 2 हप्तादेखि 2 वर्ष। नवजात भनेको भर्खर जन्मेकोदेखि 2 हप्ता, त्यसरी सम्झिनु है। अब यौन अवस्था भन्यो भने खप्टिएको भने कसरी खप्टियो भने 10-12 देखि 13-14 है। अब 13-14। अब किशोर अवस्था भन्यो भने टिनेजमा होइन सम्झिन्छ। विशेषताहरू, यौन परिपक्वतातर्फ लम्कँदै गरेको उमेर, दुखी र दुर्घटनाग्रस्त उमेर, नयाँ सम्बन्ध र विकल्पको खोजी गर्ने उमेर, सङ्घर्षशील उमेर, सामाजिक मान्यतालाई चुनौती दिने होइन, सृजनशील रचनात्मक उमेर, व्यावहारिक ज्ञान प्राप्त गर्ने, प्राप्तिप्रति लक्षित उमेर भनेको व्यावहारिक ज्ञान। यति बेलाका बच्चाहरूले चाहिँ व्यावहारिक ज्ञान सिक्छन् कि है त। शिक्षकको भूमिका, यौन शिक्षा दिन सक्नुपर्छ, शारीरिक विकासका प्रभावबारे जानकारी दिने भनेको यो उमेरमा यस्तो हुन्छ नानीहरू, यो उमेरमा यस्तो हुन्छ भनेर चाहिँ तिनीहरूलाई के जानकारी दिने, धैर्यता पाठ सिकाउने। त्यो बेलामा चाहिँ तिनीहरू एकदम कौतुलता हुन्छन् कि, उनीहरू एकदम चञ्चले स्वभावको हुन्छन्, त्यसलाई के गर्ने, धैर्यताको पाठ सिक्ने, समाजप्रतिको विश्वास बढाउने होइन, उनीहरूलाई समाजभन्दा अलि भिन्न, म एकदम पृथक छु, म एकदम अहमता छु, म सबैभन्दा जान्ने छु भन्ने भाव आउँछ। त त्यस कारणलाई समाजप्रतिको विश्वास बढाउने, धर्म संस्कृति परम्परागत सम्बन्धी व्यावहारिक ज्ञान दिने, सिपमा आधारित शिक्षामा जोड दिने, नेतृत्व विकासमा जोड दिने होइन, सामाजिकीकरणमा जोड दिने, सृजनशीलतामा सम्मान भनेको छ। यो खासै इम्पोर्टेन्ट भएन। किशोर अवस्था है त। किशोर अवस्था भनेको 13 वर्षदेखि 18 वर्षसम्मको हो। यो 19 नलेख्नु होला, 18 वर्षसम्मको उमेर हो। किशोर अवस्था भनेको 13 देखि 18 वर्षसम्मको हो। विकासात्मक कार्य, यस्तो अवस्थामा कुन विकासात्मक कार्य हुन्छ भन्दा आत्मनिर्भरता
18 वर्षसम्म चाहिँ अब म केही गर्नुपर्छ, मैले जागिर खानुपर्छ भन्ने सोच आइसक्न लाग्यो है। भनेको त्यो अब 18 वर्ष पुगिसकेपछि त लाइसेन्समा दिन पाउँछ, त्यही भएर अब लाइसेन्स निकाल्नुपर्छ भन्ने हुन्छ नि। हो, आत्मनिर्भरतातर्फ लम गर्दै गरेको उमेर, घर जमको पूर्व तयारीको उमेर, अब बिहा गर्नुपर्छ भनेर 20 वर्षपछि त सरकारले आफै स्वीकृति दिए, 20 वर्षमा त सबै परिपक्व भएको हुन्छ, बिहा गर्नुपर्छ भन्ने। घर जमको पूर्व तयारीको उमेर, यौन परिपक्वता प्राप्ति गर्ने उमेर, परिपक्वता भइसक्यो 18 वर्षमा 13 वर्षदेखि 18 वर्षमा यौन परिपक्वता पूर्ण रूपले हुन्छ नि त। सामाजिक र पारिवारिक उत्तरदायित्व र जिम्मेवारी वहन गर्न खोज्ने भनेको अब 18 वर्ष भइसकेपछि अब कता इन्डिया जाने कि विदेश जाने कि लाइसेन्स निकालेर नाम निकाल्ने कि लाइसेन्स पढेर नाम निकाल्ने कि भनेर उनीहरूलाई चाहिँ परिवार पाल्न एकदम उत्तरदायित्व हुन्छ कि जिम्मेवारी हुन्छ। आफ्नो भूमिका खोज्ने उमेर होइन, भनेको केही गर्न खोज्ने भनेको आफ्नो परिचय र सामाजिक स्थान खोज्ने उमेर, जीवन निर्धारण गर्ने उमेर है। शिक्षकको भूमिका, शिक्षकको कस्तो भूमिका हुन्छ त्यहीमा भन्दा, शिक्षकको भूमिका कस्तो हुन्छ भन्दा उत्तरदायित्व र जिम्मेवारीको पाठ सिकाउने। शिक्षकले चाहिँ उत्तरदायित्व होइन, तिनीहरूको काम कर्तव्य अधिकार सिकाउने, जिम्मेवारी सिकाउने तिनीहरूलाई है। पारिवारिक शिक्षा प्रदान गर्ने होइन, तिनीहरूले परिवारमा तिमीहरूको भूमिका यस्तो हुन्छ, तिमीहरूले परिवारलाई यस्तो गर्नुपर्छ भनेर चाहिँ तिनीहरूलाई शिक्षा प्रदान गर्ने। जीवनको पूर्व तयारी सम्बन्धी ज्ञान भनेको बिहा गर्ने, यति बेलामा बिहा गर्दा यस्तो राम्रो हुन्छ नानी हो, यति बेला जागिर खानुपर्छ, यति बेलासम्म जागिर खानुपर्छ भनेर उनीहरूलाई के गर्छौँ हामीले ज्ञान दिन्छौँ। व्यावहारिक समस्या समाधान सम्बन्धी ज्ञान भनेको अब बच्चा पाइसकेपछि यस्तो हुन्छ भनेर व्यावहारिक ज्ञान दिने कि होइन। सिपको विकासमा जोड भनेको अब त्यो इलेक्ट्रिक्स इन्ट्रेस्ट भएको मान्छेलाई चाहिँ इलेक्ट्रिक सम्बन्धी पढाउने भन्ने कुरा। आत्मनिर्भरता सम्बन्धी शिक्षा, सामाजिक मूल्य मान्यताको सम्मान गर्न सघाउने। अब औपचारिक शिक्षा र अनौपचारिक शिक्षा सबैलाई थाहा छ। औपचारिक भने निश्चित घेराबन्दी भयो, योजनाबद्ध भयो, विद्यालयमा भयो होइन। तर अनौपचारिक भनेको निश्चित समय पनि नहुने, पाठ्यक्रम पनि नहुने, केही पनि नहुने होइन, त्यसलाई हुन्छ। अब औपचारिक शिक्षामा के हुन्छ भने निश्चित पाठ्यक्रम भनेको हामीले अहिले पढ्दै गरेको नि 11, 12 ब्याचलर पढ्दै हुनुहुन्छ होला, त्यो भनेको 12 त पास गरिसक्नुभयो, त्योभन्दा माथि होइन। निश्चित पाठ्यक्रम हुन्छ, त्यो पाठ्यक्रमले तोकेको पढ्नुपर्छ कि हामीले स्वतन्त्र रूपमा पढ्न पाइएन है। अनौपचारिकमा चाहिँ निश्चित पाठ्यक्रममा आधारित नभनी भनेको छ। अब अनियमितमा के हुन्छ भन्दा आकस्मिक रूपमा प्राप्त हुने शिक्षा, आकस्मिक होइन। अर्को छ 2 नम्बरमा छ निश्चित उद्देश्य निर्धारण भनेको पाठ्यक्रमले उद्देश्य राखेको छ नि है, पाठ्यक्रमले राखेको उद्देश्यहरू चाहिँ हामीले पुरा गर्नु पऱ्यो कि हामीले पढ्नु पऱ्यो होइन। यसमा चाहिँ के छ भन्दा सिप विकासको लागि विभिन्न कार्यक्रम सञ्चालन। यसमा चाहिँ सिप कसरी विकास गर्ने, केही तालिम दिन्छन् होइन, त्यो तालिम भनेको सिप विकसित गर्ने हो, सिपलाई विकास गर्ने हो होइन। तालिकाबद्ध नियमित परीक्षा पूर्व त्रैमासिक अर्धवार्षिक वार्षिक भन्ने परीक्षा हुन्छ। तर यसमा परीक्षा हुने भएन। समय र सीमा आवश्यकता अनुसार निर्धारण, समय र सीमा थोरै समयको 3 महिनाको लागि अनौपचारिक शिक्षा दिन सक्यो कि, तर बिहान 10 to 4 गरेर दिने होइन कि। अनौपचारिकमा चाहिँ जति बेला समय नै आफूले निर्धारण गर्न सक्नु भन्ने कुरा छ। यो योजनाबद्ध भयो, यताको पढाउ है त योजनाबद्ध भयो है। औपचारिक पढ्दैछ योजनाबद्ध भयो। कक्षागत प्रणाली भनेको 1 कक्षा 2 कक्षा 3 कक्षा हुने भयो। निश्चित समूहमा आधारित विद्यालय शिक्षा प्रणाली, सिपमा भन्दा ज्ञानमा केन्द्रित। यसमा सिप सिकाउने होइन, पाठ्यक्रमको पाठ पढाउने। यसमा पाठ पढाएर व्यवहारमा उतार्ने शिक्षा होइन यो है। सैद्धान्तिक बढी व्यावहारिक कम है। ल यता हेरौँ त। अनौपचारिकमा चाहिँ निश्चित पाठ्यक्रममा आधारित नहुने, सिप विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन, समय र सीमा आवश्यकता अनुसार निर्धारण, आवश्यकता आधारित सिप जसलाई आवश्यकता पर्छ त्यसलाई मात्रै दिने होइन शिक्षा भयो। अर्को छ सिप परीक्षण, सिप विकास गर्न पर्यो कि। अर्को छ
मान्यता प्राप्त नभई जानकारीमूलक प्रमाणपत्र प्रदान तर सरकारको आधिकारिक निकायबाट सञ्चालन भएका मान्यता भनेको छ। मान्यता प्राप्त नभई जानकारीमूलक प्रमाणपत्र प्रदान तर सरकारको आधिकारिक निकायबाट सञ्चालन भएका मान्यता। प्रमाणपत्र त त्यही हो, तर चाहिँ के हुन्छ, मान्यता प्राप्त खासै नभएको के है त। विभिन्न उमेर समूहका व्यक्तिलाई एकै ठाउँमा राखेर शिक्षा दिन सकिन्छ भनेको मतलब बुढालाई बच्चालाई नि एकै ठाउँमा तालिम दिन सक्नु, तर यो औपचारिकमा चाहिँ त्यही हुन्न। बुढा लिन त पाए तर खासै त्यो चाहिँ छैन कि व्यवस्था है। सिप अभिवृद्धिमा आधारित, सिपमा विकास, उमा ज्ञानमा थियो, उमा सिपमा भयो। प्रौढ शिक्षा, दूर शिक्षा, साक्षरता शिक्षा, महिला शिक्षा, विभिन्न सिपमूलक तालिम, मन्टेसरी तालिम चाहिँ यो अन्तर्गत परे है। अनियमितमा चाहिँ आकस्मिक रूपमा प्राप्त हुने शिक्षा, जीवन भोगाइका क्रममा प्रत्येक पाइलै पछि प्राप्त गरिने ज्ञान र सिप निरन्तर सिकाइको एउटा पक्ष हो। दैनिक जीवनमा आइपरेका समस्या र तिनका समाधानमा आधारित हुन्छ। अनपेक्षित भनेको अपेक्षा नगरेको सिकाइ हुन्छ है। खासै इम्पोर्टेन्ट छैन, यस्ता क्वेसन आउँदैन। ल, शिक्षाको शाब्दिक अर्थ। शिक्षा धातुबाट आएको हो, शिष धातुबाट आएको हो। शिक्षा शिष धातुबाट आएको हो, शिष भन्ने थप्नुलाई यहाँ। शिक्षा शिष धातुबाट आएको हो। सङ्कुचितमा औपचारिक, सङ्कुचित भनेको विद्यालयमा पढाउने शिक्षा। व्यापक भनेको औपचारिक, अनौपचारिक, नियमित तिनटै भएको है। विश्लेषण भनेको नि जीवनोपयोगी शिक्षा, व्यावहारिक शिक्षा, जीवन प्रेरणा शिक्षा। विश्लेषण व्यापक भन्यो भने औपचारिक, अनौपचारिक, अनियमित तिनटै थपेको। सङ्कुचित भनेको विद्यालयको घेरा भनेको औपचारिक मात्रै। विश्लेषणात्मक भनौँ भने जीवनोपयोगी के जीवनमा उपयोग हुने। व्यावहार भनेको जीवनमा उपयोग हुन्छ। जीवन प्रेरणा, जीवन शब्द आउँदा बित्तिकै जीवन र व्यावहारिक विश्लेषण भयो। व्यापक भनौँ भने तिनटै मिसिएका। सङ्कुचित भनौँ भने औपचारिक है। शाब्दिक भनौँ भने शिष धातुबाट आएको थियो। एडुसेरे शब्दबाट आएको थियो। एडुकेटम शब्दबाट उत्पत्ति भएको भन्ने कुरा जान्नु होला। शिक्षा मनोविज्ञान, यो त हामीले चाहिँ पढिसकेका हो है। ल, परिभाषाहरू, मनोविज्ञानका विभिन्न परिभाषाहरू। ल, आचरण र व्यवहारको सकारात्मक विज्ञान। आचरण भनेको बानी है। आचरण कस्तो हुन्छ, गाली, गली भनेको गा, जिए ग पनि हुन्छ, जिए गाली हुन्छ। मिस्टर डङ्गाउली, दङ्गाली, सम्झिनु, डौगाली होइन। जसरी गाली भनेपछि आचरण र व्यवहार सुधार्ने, सकारात्मक बनाउने हो। आचरण र व्यवहारको सकारात्मक बनाउने के हो, गालीले सम्झिनु है। गालीले आचरण र व्यवहार सकारात्मक बनाउने केले, गालीले। मिस्टर डौगाली, गाली सम्झिने आइडिया मात्रै सिकाउँछु म तपाईँले। जेबी वास्टन व्यवहारको सकारात्मक, व्यवहारको आचरण छ, व्यवहारको सकारात्मक विज्ञान। यहाँदेखि तल फेरि जेबी वास्टन भनेको व्यवहारवादका पिता नि हुन् होइन। व्यवहारवादको पिता जेबी वास्टन हुन्। व्यवहारको सकारात्मक विज्ञान, सकारात्मक जेबी। व्यवहारको सकारात्मक, व्यवहारको आचरण थपो पनि, आचरण भन्यो भने गाली गर्ने सम्झिनु, दङ्गाउली है। आचरण थपो पनि दङ्गाउली सम्झिनु। जेबी वास्टन टन भनेको सम्झिनु भने व्यवहारको सकारात्मक, व्यवहारको सकारात्मक। माथिको सबै सेम छ है। डङ्गाउली भन्यो भने आचरण थप्नु सम्झिनु है। दङ्गाउली भन्यो भने आचरण थप्नु।
जेबी वास्तवन भनेको अरू सबै त्यही व्यवहारको सकारात्मक विज्ञान। अब अर्थ भनेको नयाँ वातावरण होइन, नयाँ वातावरणसँग सम्बन्धित व्यक्तिका क्रियाकलापहरू अध्ययन गर्ने विज्ञान। वातावरण भनेको हामीले दाउरा ल्याउने भन्ने थियौँ नि मैले, नयाँ नयाँ ज्ञान भन्ने पनि यिनै हुने है। सम्बन्धित व्यक्तिका क्रियाकलाप अध्ययन गर्ने विज्ञान मनोविज्ञान हो भनेको छ। अर्को मर्फीले के भन्छन् भने प्राणी र वातावरण बीच आपसी अन्तर्क्रिया अध्ययन गर्ने विज्ञान। प्राणी र वातावरण बीच आपसी अन्तर्क्रिया अध्ययन गर्ने विज्ञान है। प्राणी र वातावरण बीच आपसी अन्तर्क्रिया गर्ने विज्ञान भन्ने सम्झिनु होला। प्राणी र वातावरण बीच आपसी अन्तर्क्रिया अध्ययन गर्ने विज्ञान है। ल प्राणी भन्ने शब्द, प्राणी भनेको मर्फी मर, प्राणी मर्यो भने मर्फी। उड भनेको नि वातावरणसँग सम्बन्धित। जेबी वास्टनले चाहिँ व्यवहारको सकारात्मक। डङ्गौली भनेको आचरण भन्ने शब्द थप्नु, आचरण मात्रै थप्नु। अब बिएफ कस्तो हुनुपर्छ ल भन्नु। बिएफ कस्तो हुन्छ? एउटा व्यावहारिक हुनुपर्छ, एउटा अनुभवी हुन्छ है। केटीहरूले कस्तो केटा खोज्छन्? बिएफ कस्तो खोज्छन् केटीहरूले भन्दा एउटा व्यावहारिक खोज्छन्, व्यवहार, एउटा अनुभवी खोज्छन् के। अनुभवी बुढो केटीहरूले धेरै बुढो केटाहरूसँग बिहा गर्छन् नि, त्यही भएर किन एउटा व्यावहारिक हुन्छन् होइन, एउटा अनुभवी खोज्छन् कि उनीहरूले है, अनुभवी खोज्छन् है, अनुभवी खोज्छन्। मर्फीले प्राणी भनिन्छ, मर्फी मर्यो, प्राणी मर्यो। उड भनेको वातावरणसँग सम्बन्धित। जेब वास्तव भनेको सकारात्मक, व्यवहारको सकारात्मक विज्ञान। आचरण थप पनि गाली गर्ने सम्झिनु है। अब मैले योभन्दा धेरै सिकाउन सक्दिनँ साथीहरू। अब मोर्गनको सुन्नु है त। मोर्गन प्राणी र मानव जातिको व्यवहारको विज्ञान। प्राणी र वातावरण भनौँ भने प्राणी केमा मर्छ? वातावरण मर्छन्। प्राणी र मानव जाति भनौँ भने मर्गन। मर्फी अनि सम्झो भने मर्गन गन भनेको सम्झिनु भयो, प्राणी र मानव जातिको व्यवहारको विज्ञान मनोविज्ञान हो है। साथी क्लियर हुनु पर्यो है साथीहरू। ल सिकाइका सिद्धान्त प्रयोग गर्नुको मुख्य उद्देश्य, जस्तै व्यवहारवाद, संज्ञानवाद छन् नि, यिनीहरू किन सिकाइको सिद्धान्तको हामीलाई चाहिँ उद्देश्यमा राखे? सिकाइका सिद्धान्तहरू प्रयोग गर्नुका मुख्य उद्देश्य के हुन् भन्दा पाठ्यक्रमका उद्देश्य व्यावहारिक सिकाइद्वारा हासिल गर्न, उत्प्रेरणाको प्रयोग गर्न, पढाइप्रति आकर्षित गर्न, सिकाइमा क्रियाशील अभ्यास गराउन, सिकाइको सृजनशीलताको प्रस्फुटन गर्न, पृष्ठपोषण, पुनर्बल, पुरस्कारको उचित प्रयोग गर्न छ। यो खासै यस्ता कुराहरू चाहिँ हामीले बुझिसक्छौँ है। ल हामीले व्यवहारवाद र कार्यपरक प्रयोग भुल पढिसकेका छौँ है, पढिसकेका छौँ। व्यवहार भने अभ्यासमा, संज्ञान 3 प्रकारका, सिकाइका सिद्धान्तहरू 3 प्रकारका रहेका छन्। व्यवहारवाद सिद्धान्त, संज्ञानवाद, निर्माणवाद है। निर्माणवाद। अर्को व्यवहारवादका चाहिँ जेबी वाटसन। व्यवहारवादका पिता भनेर को हुन् भन्दा जेबी वाटसन भन्छ, त्यो पनि एउटै हो। निर्माणवाद, संज्ञानवाद, व्यवहारवाद 3टा हुन्। व्यवहारवादमा यी 3टा परे: कार्यपरक, शास्त्रीय, प्रयत्नबुल। कार्यपरक भन्यो भने शास्त्रीय, सासलाई माया गर्छौँ हामीले, प्याब होइन, लभ गर्छौँ, प्याब लभ होइन। शास्त्रीय भनेको सासलाई के गर्छौँ? लभ गर्छौँ, प्याब लभ। केमाथि? कुकुरमाथि होइन, शास्त्रीय। कुकुरले सास फेर्दा कस्तो स्यासे गर्छ नि होइन। कार्य भनेको मुसोले धेरै काम गर्छ, मुसोले होइन। बिएफ स्किनर होइन, स्किनर र आउँछ नि, त्यहाँ र आउँछ नि, त्यही भएर स्किनर र आएको रमा हो। पर्यटन भुल भनेको थन्डाइक है, थन्डाइक बिरालोमाथि गरेका थिए। अब संज्ञानवाद हामीले यो भनेको व्यवहारवाद है, माथि 3टा व्यवहारवाद भयो। संज्ञानवादमा चाहिँ प्रतिपादक भनेको गेस्टाल्ट, विल्मर,
अन्तर्दृष्टि सिकाइ, प्रतिपादक कोलर, चिम्पान्जी सुल्तान, निर्माणवादको सामाजिक अन्तर्क्रिया, प्रतिपादक जिनपाजे। यसको है संज्ञानवादको स्वतन्त्र सिकाइ, तार्किक क्षमता स्वतन्त्र सिकाइ, प्रतिपादक कुन गेस्टाल्ट, अन्तर्दृष्टिको प्रतिपादक कुन भन्दा कोलर र कोफ्का। कुनमाथि? यो सुल्तान भनेको चिम्पान्जीमाथि प्रयोग गरे। बाँदरले लौरी ट्याक गरेर यो हामीले पढेनौँ है, यो पढेनौँ है। अर्को छ निर्माणवादी भनेको सामाजिक अन्तर्क्रिया, यो छ। अर्को छ प्रतिपादक कुन भन्दा जिन पियाजेको संज्ञानवादी सिकाइ सिद्धान्त, बान्डेराको सामाजिक सिकाइ सिद्धान्त पढ्नुपर्छ हामीले। थोरै यो खास इम्पोर्टेन्ट छैन। यो शास्त्रीय त हामीले पढिसकेका छौँ है, पढ्दैनौँ। त्योभन्दा मैले सिकाएको भन्दा बाहिर केही नपढे नि हुन्छ। स्मृतिहरू पढेनौँ है। स्थानान्तरण नै पढेनौँ, यो पढ्यौँ। ल हामी सिकाइको स्थानान्तरण एउटा सकारात्मक स्थानान्तरण, एउटा सकारात्मक शून्य स्थानान्तरण, एउटा नकारात्मक छ है। 3 प्रकारको स्थानान्तरण छन्, सकारात्मक, शून्य, नकारात्मक। अब शून्य भने कस्तो भन्दा सकारात्मक हेरौँ है त, एक ठाउँमा सिकेको ज्ञान र सिपले अर्को ठाउँमा सिक्न सहयोग गर्दछ भने त्यस्तो सकारात्मक सिकाइ हो। त्यो सकारात्मक सिकाइ हो। साइकल चलाउन जान्नेले बाइक चलाउनु सकारात्मक हो। मोटर बाइक चलाउन सक्नेले कार चलाउनु सकारात्मक, गिटार बजाउनेले सितार बजाउनु सकारात्मक हो। शून्य एक ठाउँमा सिकेको ज्ञान र सिप, यो सबैलाई थाहा छ, मलाई थाहा छैन। एक ठाउँमा सिकेको ज्ञान र सिपले अर्को ठाउँमा न सहयोग गर्छ न त असर नै पुर्याउँछ। मादल बजाउनुलाई गिटार बजाउनु जस्तै साइकल सिकेको मानिसले पौडी खेल्न सिक्नु केही असर पनि गरेन, केही सिकाइ पनि भएन क्या त्यसमा, भनेपछि त्यो चाहिँ के भयो? शून्य भयो। नकारात्मक भनेको एक ठाउँमा सिकेको ज्ञान र सिपले अर्को ठाउँमा असर पुर्याउँछ भने त्यसलाई नकारात्मक सिकाइ भनिन्छ। बायाँ साइडबाट गाडी हाँकेको मान्छेलाई बायाँबाट गाडी, दायाँबाट भनेको अब यहाँ नेपालमा दायाँबाट चलाउँछौँ, अमेरिकामा केबाट चलाउँछ भन्दा बायाँबाट, त्यो भनेको नकारात्मक भयो कि, उल्टो भयो कि, सिकाइ यताबाट सिकेको थियो, उल्टो भनेको नकारात्मक है। नेपालमा गाडी चलाउने मान्छेले अमेरिकामा गाडी चलायो भने त्यो भनेको के भयो? सिकाइको नकारात्मक अवस्था। भने इक्जाममा सोध्ने तरिकै त्यही हो। नेपालमा गाडी चलाउने मान्छेले अमेरिकामा गाडी चलाउँदा कुन प्रकारको सिकाइ हुन्छ सिकाइ स्थानान्तरण हुन्छ भन्दा नकारात्मक सिकाइ स्थानान्तरण भन्ने सम्झिने है। असर पार्यो भने नकारात्मक भइसक्यो। सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू: सिकाइको बौद्धिक स्तर, सिकाइ परिवेश र तत्त्वको प्रयोग, सिकाइ अर्थपूर्ण र व्यावहारिक तत्कालीन आवश्यकतामा सिकाइ, शिक्षण विधि, अभ्यास, सामिप्यता र प्रत्यक्षीकरण। यो मैले भनिदिइसकेको छु। विषयवस्तुको प्रकृति भनेको सजिलो भयो भने छिटै शिक्षण र गाह्रो भयो भने ढिलो शिक्षण भन्ने कुरा हो है। सिकाइ स्थानान्तरणमा बढाउने उपाय, सिकाइ स्थानान्तरण बढाउने उपाय भनेको विद्यार्थीको रुचि, चाहना र आवश्यकता आधारित शिक्षण गर्ने, सिकाइमा बाधा व्यवधान हटाउने, हल्ला हटाउने भनेको निरन्तर अभ्यास गर्ने, सामाजिकरण, सिकाइमा सामाजिकरण गर्ने है, उत्प्रेरणा जगाउनु, प्रोत्साहित गर्ने। खासै अप्ठ्यारो कुरा भएन। शिक्षाले सिकाइ स्थानान्तरण दर बढाउन तलका मध्ये कुन
उपाय बढी अपनाउनु पर्छ? ल, आवश्यकतामा आधारित व्यावहारिक शिक्षण गर्ने, खमा सिकाइमा सामाजिकीकरण गर्ने, उत्प्रेरणा गराउने र घमा अभ्यास। शिक्षाले सिकाइ स्थानान्तरण दर बढाउन तलका मध्ये कुन उपाय बढी अपनाउनु पर्दछ? आवश्यकतामा आधारित व्यावहारिक शिक्षण गर्ने कि सिकाइमा सामान्यीकरण गर्ने कि उत्प्रेरणा र अभ्यास गराउने? ल भन्नु त। ल कमेन्ट गर्नुहोस् ल सबैले। सिकाइको दर भन्दा बित्तिकै अभ्यासलाई चाहिँ हामीले फोकस गर्नुपर्छ है। दर भन्दा बित्तिकै अभ्यास। ल स्मृति तलका मध्ये केसँग सम्बन्धित छ? बोध, ज्ञान, कुरा हो कि ज्ञान अथवा बोध ज्ञान भयो, प्रयोग, संश्लेषण, विश्लेषण। स्मृति भनेको के होला भन्नु? स्मृति तलका मध्ये केसँग सम्बन्धित छ? ज्ञानसँग सम्बन्धित छ कि बोधसँग सम्बन्धित छ कि प्रयोगसँग सम्बन्धित छ कि संश्लेषण र विश्लेषण? बोधसँग सम्झ्यो है। जे कुरा भन्यो त्यही सम्झ्यो। स्मृतिका प्रकारहरू के छन् त? ल भन्नु त। मानसिक प्रक्रिया देखेका सुनेका कुरालाई वा वस्तुलाई सम्झनु। अनुभवहरूको साटासाट। स्मृतिका प्रकार 3 प्रकारका: चेतनामूलक, अल्पकालीन, दीर्घकालीन। दीर्घकालीन भनेको लामो समयसम्म है। जस्तो कि तपाईको आफन्त बिते लामो समयसम्म सम्झिनुहुन्छ नि, त्यो दीर्घकालीन स्मृति भयो। चेतनामूलक भनेको एकैछिन सम्झ्यो, एकैछिन बिर्स्यो, चेतना स्मृति है। छिटो सम्झिने, छिटो बिर्सिने। अल्पकालीन भनेको केही समय सम्झने है। दीर्घकालीन भनेको लामो, तपाईको ब्रेकअप भयो, दीर्घकालीन स्मृति भयो, त्यो लामो समयसम्म रहिरहन्छ नि त है। ल, स्मृति बढाउने सबैभन्दा बढी प्रभावकारी प्रयोगात्मक शिक्षण। स्मृति बढाउन सबैभन्दा बढी प्रयोगात्मक तरिकाबाट चाहिँ धेरै स्मृति बढाउन सकिन्छ भन्ने कुरा राखेको छ है। स्मृतिका चरणहरू। ज्ञान सिपको प्राप्ति भनेको मतलब सुरुमा चाहिँ ज्ञान शब्द जान्न पर्यो कि नेपालको राजधानी काठमाडौँ हो जानु होइन। साङ्केतिक भनेको केटिएम भनेर, केटिएम शब्दमा उतार्नु कि साङ्केतिक, त्यसलाई चाहिँ केटिएम भन्दा केटिएम भनेको काठमाडौँ हो भनेर चाहिँ सम्झ्यौँ केटिएम। भण्डारण भनेको केटिएम र काठमाडौँलाई संयोजन गरेर चाहिँ हामीले दिमागमा राख्यौँ। अनि पुनः प्राप्ति भनेको जति बेला पनि सम्झेर भन्न सक्यौँ भने के भयो? पुनः प्राप्ति है। पुनः प्राप्ति अथवा बिर्सेको कुरालाई कसैले भन्दा पनि ठ्याक्क सम्झिन्छौँ, त्यसलाई पुनः प्राप्ति पनि भनिन्छ है। स्मृति बढाउने उपायहरू। प्रयोगमा आधारित शिक्षण, श्रव्य दृश्य सन्दर्भ सामग्रीको प्रयोग, दैनिक जीवनमा आइपरेका समस्या समाधानका लागि व्यावहारिक शिक्षण, साङ्केतिक र साङ्गीतिक शैक्षिक वातावरण निर्माण, स्व अध्ययन र प्रयासलाई प्राथमिकता, अभ्यास र प्रत्यक्षीकरण, अवलोकन र अनुभवमा आधारित सिकाइ सहजीकरण भन्ने कुरा जान्नु होला है त। भन्ने कुरा जान्नु होला है। ल,
यो क्वेसनको एन्सर गर्नु है। स्मृति बढाउने तलका मध्ये कुन कम प्रभावकारी हुन्छ? कम प्रभाव, बढी प्रभावकारी चाहिँ यो समस्या समाधान हो हैन। कम प्रभावकारी भनेको घोक्न लगाउनु है। स्मृति वा विस्मरण, स्मृति र विस्मरण भनेको ग्रहण गरेका विषय व्यक्त धारणा गर्न नसक्नु। विस्मृति है कि विस्मृति, विस्मरण भनेको बिर्सनु के है। विस्मृति भनेको बिर्सनु, हामीले पढेका कुराहरू बिर्सन्छ नि, त्यसलाई विस्मृतिमा लाग्छौँ। मानसिक प्रकृतिको निष्क्रिय प्रक्रिया हो। मानसिक प्रकृतिको निष्क्रिय प्रक्रिया हो। स्मृति किन स्मृति किन स्मृति किन के लेखेको? स्मृति किन विस्मृति किन जरुरत छ भन्दा दुःखदायी घटनाहरूलाई बिर्सन, प्रयोगमा नआउने पुराना विषयवस्तुलाई प्रतिस्थापन गरी नवीनतम विषयवस्तु हासिल गर्न। यो भनेको विस्मृति, यो भनेको स्मृति किन आवश्यक छ, जरुरत छ भनेको है। मेन भनेको यो इम्पोर्टेन्ट छ। विस्मृति वा विस्मरणका कारणहरू। विस्मृति के कारणले हुन्छ भन्दा अनुपयोगको सिद्धान्त। कुनै पनि कुराहरू हामीले पढेको कुरा कहरा धेरै पटकसम्म उपयोग भयो भने त्यसलाई बिर्सिन्छ। हस्तक्षेपको प्रयोग भनेको त्यो कहरा सिक्ने बेलामा चाहिँ हामीले चाहिँ त्यो हस्तक्षेप कुनै बाधाहरूले आएर अवरोध गर्यो भने हस्तक्षेपको सिद्धान्त प्रयोग हो। दमनको सिद्धान्त, स्मृति चिन्ह विकृति हुने भनेको त्यो चिन्हमा बदल्न सकेन भने पनि चाहिँ के हुन्छ भन्दा विस्मृति हुन्छ है, विस्मरण हुन्छ है। अनि व्यावहारिक शैक्षणिक कारण, शैक्षिक सामग्रीको प्रयोग नभएमा, विद्यार्थी केन्द्रित शिक्षण नभएमा, सान्दर्भिक विषयवस्तु नभएमा त्यस्तो हुन्छ है। अर्को छ शारीरिक कारण चाहिँ निद्रा पुगेन भने विस्मृति हुन्छ। तपाईँ जति सक्नुहुन्छ सुत्नुहोस् हैन। मादक पदार्थ सेवन गरेमा चाहिँ विस्मृति हुन्छ। चोटपटक लागेमा पनि विस्मृति हुन्छ अथवा विस्मरण हुन्छ। अस्वस्थ भयो भने विस्मरण हुन्छ। उच्च सम्वेक भनेको रिस डाप भयो भने पनि के हुन्छ, विस्मरण हुन्छ। सिक्न इच्छुक भएन भने पनि विस्मरण हुन्छ। यो सबैलाई सिकाउनु परेन। अनुपयोग भनेको प्रयोगै भएन, सिकेको कुराहरू प्रयोग भएन। हस्तक्षेप भनेको सिक्ने बेलामा चाहिँ विभिन्न अवरोधहरू आयो भने हैन। दमनको एउटा सिकेको कुराले अर्को कुरालाई चाहिँ दमन गर्यो भने त्यो पनि विस्मृति हुन्छ हैन। साङ्केतिक कुरामा शब्दहरूमा चाहिँ सङ्केतमा बदल्न सकिन भने चाहिँ अब घर भन्दा बित्तिकै तपाईँले घरको चित्र सम्झिन सक्नु भएन, घरमा नि मात्रै सम्झिनु भयो, घरको चित्र सम्झिनु भएन भने चाहिँ स्मृति भएन है, त्यो चाहिँ सम्झिन सकिन्न भन्ने कुरा छ। प्रेरणा, सिकाइप्रति आकर्षित गर्नु। मैले भनेको पढ्नुपर्छ नानी हो भने म तपाईँहरूलाई एकदम ज्ञान दिएँ नि, एकदम प्रेरणा गरेँ, त्यसलाई प्रेरणा भन्छ। सिकाइप्रति प्रेरित गर्नु, सुरुमा थालनी गर्नु कि ल पढ्नुपर्छ, पढेपछि पास भइन्छ, जागिर पाइन्छ भन्नु भनेको प्रेरणा भयो। सिकाइप्रति तत्परता जगाउनु है, यो पढेपछि यस्तो हुन्छ, ल पढ्न सजिलो छ भनेर लगाइदियो भने त्यो के भयो, प्रेरणा भयो। प्रेरणा भनेको टु मुभ भनेको क्रियाशील हुनु है। ग्रिक वर्डमा चाहिँ टु मुभ भनेको क्रियाशील हुनु भनेको छ। शिक्षा विद्यार्थीका सिकाइप्रति विद्यार्थीलाई सिकाइप्रति ध्यान आकर्षण गर्नु, सिकाइप्रति क्रियाशील बनाउनु, सिकाइप्रति चाख बढाउनु भनेको उत्प्रेरणा हो है। शिक्षामा विद्यार्थीका लागि
ध्यानाकर्षण गर्नु, यो खासै सम्झाउनु पर्नेको यो सरसर तपाईँ आफै हेरे नि हुन्छ। किन भन्दा लोजिक लगाउने ठाउँमा म लगाइदिन्छु है। उत्प्रेरणा एउटा जन्मजात, एउटा व्यक्तिगत, एउटा सामाजिक उत्प्रेरणा हुन्छ है। 3 प्रकारको उत्प्रेरणा हुन्छ। एउटा व्यक्तिगत उत्प्रेरणा, अर्को एउटा जन्मजात, एउटा व्यक्तिगत, एउटा सामाजिक उत्प्रेरणा। 3 प्रकारको उत्प्रेरणा हुन्छ, जसमा अवसर है। अब उत्प्रेरणा जन्मजात भनेको हामीले यौन, प्रतिस्पर्धा, इच्छा, प्रेम, मूलमूत्र त्याग हैन, आफूलाई काम गर्ने इच्छा हुन्छ नि, त्यो भनेको जन्मजात भयो। व्यक्तिगत भनेको यो सबैमा हुन्छ। व्यक्तिगत भनेको जागिरको लागि, उत्प्रेरणा भनेको जागिरको लागि गर्नु पर्यो क्या हामीले है। तपाईँ लाइसेन्स प्राप्त गर्नको लागि लाइसेन्स पाएपछि जागिर पाइन्छ भनेर चाहिँ आज के गर्नुभयो, उत्प्रेरणामा लाग्नुभयो। उद्देश्य प्राप्तिका लागि भनेको लाइसेन्स निकाल्छु भनेर एकदम खुसी हुनुभयो नि, उत्साहित हुनुभयो नि होइन। अनि फाइदाको लागि नि उत्प्रेरणा हुन्छ व्यक्तिगत है। सामाजिक भनेको सामाजिक प्रतिष्ठा भनेको लाइसेन्स निकालेपछि सबैले मलाई मान्छन् भनेर त्यसको लागि पनि तपाईँ उत्प्रेरणा हुनु पर्यो कि। सामाजिक नेतृत्वको लागि भनेको समाजमा तपाईँले नेतृत्व दिनको लागि पनि तपाईँले लाइसेन्स निकाल्नु पर्यो है, पढाउनको लागि। भनेको मतलब के भने जन्मजात भनौँ भने सबैमा हुने, व्यक्तिगत भने पनि यो कोही कोहीलाई हुने हो। जागिरको लागि कसैले मात्रै पढ्छन्, कसैले जाँगर गर्दैन नि त। उद्देश्यको लागि प्राप्ति भनेको तपाईँले लाइसेन्स निकाल्नु उद्देश्य छ नि, हो उद्देश्य छ भने लाइसेन्स निकाल्नको लागि तपाईँको उत्प्रेरणा हुनुभयो। फाइदाको लागि, त्यो लाइसेन्स निकाल्नु भनेको तपाईँले जागिर खाने हो, त्यो फाइदा हो। यो सामाजिक प्रतिष्ठा भनेको तपाईँ फेल हुनु भने कति धेरै नराम्रो दृष्टिकोणले हेर्छन्। सामाजिक प्रतिष्ठाको लागि पनि हामीले चाहिँ उत्प्रेरणालाई जगाएर गन्तव्यमा पुग्नु पर्यो। सामाजिक नेतृत्वका लागि है, सम्झिनु होला। उत्प्रेरणाको धारणा तलका मध्ये कुन हो? उत्प्रेरणाको धारणा तलको मध्ये कुन हो भनेछु। गल्ती पत्ता लगाई सुधार गर्नु, पृष्ठपोषण गर्नु, सिकाइप्रति चाख बढाउनु, सकारात्मक प्रतिक्रियालाई निरन्तरता बल दिनु, विद्यार्थीलाई विशेष पुरस्कार दिनु, पुनर्बल। ल, उत्प्रेरणा भनेको चाख बढाउनु कि अभिप्रेरित गर्नु है, 2 यो मिल्छ है। तलका मध्ये आर्जित उत्प्रेरणा कुन? एउटा जन्मजात उत्प्रेरणा हुन्छ, जन्मजात। एउटा चाहिँ आर्जित उत्प्रेरणा हुन्छ, आर्जित भनेको कमाएको, जस्तै पैसा भयो, पुरस्कार भयो हैन। जन्मजात भनेको यौन भयो, माया भयो हैन, प्रेम भयो हैन, त्यसपछि तिर्खा भयो, भोग भयो, मूलमूत्र त्याग्नु, यो चाहिँ जन्मजात हो, सबैमा हुन्छ। आर्जित भनेको अहिलेको परिवेशमा भनेको पुरस्कारको आशा है। पुरस्कारको आशा भनेकै उत्प्रेरणा हो, आर्जित उत्प्रेरणा है। ल, शिक्षकले कक्षा कोठामा उत्प्रेरणाका आधारहरू। शिक्षकले कक्षा कोठामा उत्प्रेरणा जगाउन गर्ने उपायहरू के हुन्छन्? पाठको पुनरावृत्ति गर्ने, जोकहरू सुनाउने। जोक सुनाइसकेपछि निद्रा लागेको विद्यार्थीहरू पनि के हुन्छन्? एक्टिभ हुन्छन्। अनुभव साथासाथ गर्ने, जस्तै केही टपिक आउँदा बित्तिकै मेरो अनुभव यस्तो थियो, मैले यस्तो गरेको थिएँ, मैले यसरी समस्या समाधान गरेको भनेर भनिदिने। पुरस्कारको आशा देखाउने, आशा देखाउने नै पुरस्कार दिनै पर्छ है। फेरि 3 पटक आशा देखाउने नदिने भनेपछि विद्यार्थी फेरि के गर्छन्? नैराश्यता हुन्छन् है। तस्बिरहरू देखाउने, गीत सङ्गीतको माध्यमबाट शिक्षण गर्ने, प्रश्न सोध्ने। उत्प्रेरणाका आधार हो लक्ष्य प्राप्तिको अपेक्षित उपलब्धि, अपेक्षित है, स्वच्छ प्रतिस्पर्धा, सिकाइको इच्छा, चाहना र आवश्यकतामा आधारित बालमैत्री शिक्षण, वातावरण र कक्षा कोठाको व्यवस्थापन, सहकार्य भनिन्छ। ल,
उत्प्रेरणा जगाउने आधारहरू तलका मध्ये कुन हो? उत्प्रेरणा जगाउने आधार भनौँ भने उद्देश्य हैन, उद्देश्य। उपाय भनौँ भने उपाय भनेको पाठको पुनरावृत्ति, शैक्षिक सामग्री। उपाय भनौँ भने यिनी हुन् प्रश्न सोध्ने। तर आधार भनौँ भने लक्ष्य वा उद्देश्य सम्झिनु होला, लक्ष्य वा उद्देश्य सम्झिनु होला। मिति खासै कम सोध्नु सम्झिनु होला। नागरिक वडापत्रको सरकारी कार्यालय अनिवार्य कहिले भन्दा 61बाट 1 साउन 1 गते। 61 कसरी सम्झिनु भने वडापत्र भनेको तपाईँको गाउँपालिका, नगरपालिका अथवा हस्पिटलमा जानुहुन्छ नि, बाहिरपट्टि हस्पिटलमा टाँसेको हुन्छ नि ठुलो बोर्डमा, त्यो भनेको एक्सरे गरेको यति रुपैयाँ हैन, यस्तो यस्तो सबै लेखेको हुन्छ नि, त्यसलाई चाहिँ वडापत्र भन्छ। सरकारी कार्यालयमा अनिवार्य गराएको कहिले भन्दा 61बाट। कसरी सम्झिने भने 1 वर्षको बालकलाई नागरिकता दिन गाउँपालिकामा गएँ भन्नु 61 सम्झिन्छ है त्यसरी। क्षतिपूर्ति सहितको नागरिक वडापत्र भनेको 70बाट, 70 वैशाख 2 गते है, त्यो सम्झिनु होला। प्राथमिक पुनर्बल। अब पुनर्बल कुनै पनि पुनर्बल भनेको त्यसलाई चाहिँ के दिनु भनेको खाना दिनु भनेको पुनर्बल सम्झिनु है। कुनै पनि सकारात्मक प्रतिक्रियालाई निरन्तरता दिन र नकारात्मक प्रतिक्रियालाई निरन्तरतालाई सुधार गर्नका लागि पुनर्बल दिइन्छ। सकारात्मक प्रतिक्रियाहरूलाई निरन्तरता दिन, नकारात्मक प्रतिक्रियाहरूलाई सुधार गर्न है। नकारात्मकलाई सुधार गर्ने, सकारात्मकलाई चाहिँ के गर्ने निरन्तरता दिनको लागि चाहिँ हामीले पुनर्बल प्रयोग गरिन्छ। भनेको मतलब कुकुरलाई हामीले के दिएको थियौँ? खाना दिएको थियौँ नि हो। नकारात्मक हटाउन, सकारात्मक चाहिँ सुधार गर्न है। नकारात्मकलाई निरन्तर सुधार गर्ने, सकारात्मकलाई निरन्तरता दिने है। नकारात्मकलाई निरन्तर सुधार गर्ने। ल अर्को छ प्राथमिक पुनर्बल। प्राथमिक पुनर्बल भनेको भोक तिर्खा, त्यो मान्छेहरूलाई आवश्यक हुन्छ नि, एकदम पैसा आवश्यक होइन कि, भोक तिर्खा हैन, जन्मजात प्राथमिक उपचारलाई, प्राथमिक पुनर्बललाई चाहिँ जन्मजात पुनर्बल भनिन्छ। प्राथमिक पुनर्बललाई जन्मजात पुनर्बल भनिन्छ। सहायक पुनर्बल भनेको चाहिँ जागिरको आशा, उद्देश्यको प्राप्ति र प्रमाणपत्रको आवश्यकता भनेको तपाईँको आर्जित भयो है। आर्जित भनेको कस्तो भने कमाउने हो कि, कमाउने है। जस्तै जागिरको आशा देखाएर पुनर्बल दिइन्छ हैन, भनेको अर्को चाहिँ प्रमाणपत्र दिइन्छ, त्यो भनेको आर्जित भयो। प्राथमिक पुनर्बल भनेको भोक तिर्खा प्रेम, यो सबै के हो? प्राथमिक पुनर्बल है। अनि प्रतिक्रियाका आधारमा सकारात्मक पुनर्बल भनेको नि स्याबास पुरस्कार भयो, नकारात्मक भनेको दण्ड र हतोत्साहित। अर्को लगातार पुनर्बल प्रश्नका, यो है एकदम ध्यान दिनु है। ल लगातार पुनर्बल प्रश्नमा पुनर्बल दिने, खण्डित पुनर्बल र निश्चित अनुपात, निश्चित अनुपात भनेको ठ्याक्क दिने, पाँच पटक सही गर्यो भने त्यही गर्ने। अनिश्चित भनेको 5, 4, 6, 7 महिनामा अनुपात हैन। निरन्तर समान्तर यो त मैले पढाइसकेको छु खास, यताबाट भन्दा मैले हिजो पढाएको, अस्ति पढाएकोमा बुझिन्छ है। सर म हेरिदिन्छु, यो पढिसकेको कुरा हो। युसियास भनेको यु आउँदा बित्तिकै के भन्दा भन्नु त स्वाभाविक, एस भनेको उत्प्रेरणा, स्वाभाविक उत्प्रेरणा र स्वाभाविक प्रतिक्रिया, स्वाभाविक उत्तेजना र स्वाभाविक प्रतिक्रिया। अर्को अस्वाभाविक उत्तेजना र अस्वाभाविक प्रतिक्रिया।
स्वाभाविकले अस्वाभाविकबाट पनि सिकाइ गरौँ भन्न खोजेको यो होइन। यसमा चाहिँ अस्वाभाविक उत्तेजना, अस्वाभाविक प्रतिक्रिया, स्वाभाविक। यसमा सुरुमा थाहै नपाइकन त्यो लिभर थिचेको कि उसले मुसोले, त्यही भएर यसमा चाहिँ के भयो अस्वाभाविक। यसमा यो आएन भने हुन्छ अस्वाभाविक उत्तेजना, आर भनेको प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया। यसमा चाहिँ के भयो स्वाभाविक उत्तेजना, स्वाभाविक प्रतिक्रिया पछि हुन्छ। थन्डाइकको के हुन्छ भन्दा प्रेरक क्रियाकलाप, गल्तीहरू न्यूनीकरण, एकीकृतता है। विशेषताहरू उत्तेजनाको सामान्यकरण। उत्तेजनाको सामान्यकरण भनेको एउटा बालकले महिला देख्दा बित्तिकै आमा भन्नु। उत्तेजनाको विविधीकरण एउटा बालकले आफ्नो आमा र अर्काको आमा चिन्नु। आकस्मिक सिकाइ। आकस्मिक सिकाइ भनेको तपाईँले त्यो कुकुरले घन्टी बजाउँदा खाना दिएको थिएन, पछि केही समयपछि ठ्याक्क घन्टी बजाउँदा बित्तिकै रियाल आउँछ नि, त्यसलाई आकस्मिक सिकाइन्छ। विलोप भनेको त्यो घन्टी बजाउन छोड्यो भने त्यसले सिक्न छोड्छ भनेको है। विशेषताहरू यसको विशेषता हुन्छ नि व्यावहारिक आकृतिकरण, प्रतिक्रियात्मक व्यवहार, सबलीकरण। सबलीकरण यस मेन इम्पोर्टेन्ट कुरा हो है। सबलीकरण भन्यो भने केमा पर्छ भनेको कार्यप्रयोगमा पर्छ है। आकस्मिकताको व्यवस्थापन, सामिप्यता, अभ्यास र पुनर्भर है। यसमा चाहिँ पूरक बहुप्रतिक्रिया अभ्यास। अभ्यास हो मेन भनेको अभ्यास, थन्डाइकको अभ्यास हो है। शैक्षिक प्रयोग। शैक्षिक प्रयोग केमा हुन्छ भन्ने पुरस्कार र दण्ड, शाब्दिक सहकार्य, आदत निर्माण, तालिम दिन, बानीहरू खराब बानीहरू हटाउन। अब शैक्षिक प्रयोग यसमा योजनाबद्ध शिक्षण, शाब्दिक सहकार्य, शाब्दिक सहकार्य, शाब्दिक सहकार्य, आकस्मिकताको व्यवस्थापन, सामान्यकरण, विविधीकरण, श्रृङ्खलाबद्ध सिकाइ। ल शैक्षिक एमा हेरौँ त। शैक्षिकमा यसको थन्डाइकको बहुप्रतिक्रियाको सिद्धान्त, अभ्यास, तत्परता र सिकाइ, प्राथमिक नियमहरू, तत्परता, अभ्यास र प्रभाव, सहायक नियम चाहिँ सहकार्य, अधीन, मनोवृत्ति, बहुप्रतिक्रिया, आंशिक कार्य। यो यासआर थ्योरी, यो आरएस थ्योरी। यास भनेको सुरुमा, आर भनेको सुरुमा चाहिँ प्रतिक्रिया देखाउँछ अनि स्टिमुलेट उत्तेजना हुन्छ। यसमा चाहिँ पहिला उत्तेजना हुन्छ बल्ल प्रतिक्रिया देखाउँछ भन्ने कुरा हो। संज्ञानवाद। अन्तर्दृष्टि सिकाइ सिद्धान्तलाई यो पढेको छैनौँ है हामीले। अन्तर्दृष्टि सिकाइ सिद्धान्त चिम्पान्जीमाथि प्रयोग, सुल्तान भन्ने है। सुल्तान नामक चिम्पान्जीमाथि प्रयोग गरेको थियो। अन्तर्निहित प्रतिभाको प्रस्तुतन, बहुआयामिक पक्षको प्रश्न कसरी सोध्छ भन्दा बहुआयामिक पक्षको विकासमा आधारित सिद्धान्त कुन हो भन्दा संज्ञानवादी होइन। गेस्टाल्टले निर्माण गरेका सम्झिनु है। अलिअलि क्लियर छ नि साथीहरू होइन। यो खासै आइडिया लगाउने जस्तो कोही छैन कि सरसर पाठ पढ्ने जस्तो छ, त्यही भएर मैले बुझाउन सकेँ होइन। परिस्थितिले नै मानिसलाई सिकाउँछ भनेको मतलब होइन त्यो कुनै समस्या भयो भने त्यसले त्यहीँ हेर्दै त्यही समस्या गर्न सक्छ भनेको कि। विशेषताहरू प्रत्यक्षीकरण। सिकाइमा प्रत्यक्षीकरण विद्यार्थीले जानेन भने प्रत्यक्ष रूपमा त्यसलाई समस्या दिने आफै समाधान गर्छ भन्ने कुरा हो क्या। केन्द्रीय मध्यस्थता। केन्द्रीय मध्यस्थता कुन सिद्धान्तमा आधारित छ भन्यो भने कुन लेख्नुहुन्छ ल भन्नु त, कुन लेख्नुहुन्छ भन्दा संज्ञानवादी है। गेस्टाल्टले निर्माण गरेका। नयाँ सम्बन्धको खोजी। सिकाइमा आकस्मिकता। त्यो चिम्पान्जीले चाहिँ त्यो बक्समा केरा झुन्डाएको हुन्छ, त्यो केरालाई चाहिँ पहिला बक्स लिन्छ, लट्ठी लिन्छ, बिस्तारै त्यो सबै सामान जोडेर चाहिँ केरा झार्छ नि हो भनेको सिकाइमा आकस्मिकता। नयाँ सम्बन्धको खोजी भनेको लट्ठी बाकसहरू जोड्नु भनेको नयाँ सम्बन्धको खोजी। अन्तर्दृष्टि विकास भनेको एक्कासी त्यसले चाहिँ आफ्नै दिमागले होइन। अन्तर्दृष्टि भनेको भित्रैबाट त्यसले के गर्छ नयाँ ज्ञान सिक्छ भनेको कुरा छ। सिकाइमा प्रत्यक्षीकरण भनेको समस्या दिने, त्यसलाई प्रत्यक्ष त्यही समस्यामा राखिदिने कि विद्यार्थीलाई भनेको। अनि केन्द्रीय मध्यस्थता भनेको धेरै विकल्पहरूमध्ये विकल्प खोज्नु भनेको त्यो बक्स केरा लौरोहरू छन् नि त्यहाँ सब त्यो समस्या समाधान गर्ने धेरै उपाय छन्, तर त्यसले चाहिँ उपायमध्ये पनि सजिलो उपाय चाहिँ खोज्छ भनेको केन्द्रीय मध्यस्थता है। शैक्षिक प्रयोग। लक्ष्य प्राप्तिका उन्मुख उद्देश्यमूलक सिकाइ प्रक्रिया अंशबाट पूर्णतर्फ हुन्छ भन्ने अन्तर्क्रिया
पूर्णबाट अंशतिर हुन्छ। स्वतन्त्र सिकाइमा जोड, अन्तर्निहित प्रतिभाको प्रस्फुटन, विविधताको सम्मान, समस्या समाधानमा आधारित व्यावहारिक शिक्षण, उत्प्रेरणाको प्रयोग, परिस्थितिजन्य सिकाइमा जोड। पहिलो चरण चाहिँ अंशबाट पूर्ण, दोस्रो चरण चाहिँ पूर्णबाट अंश। यसलाई सम्झिनु है। प्रश्नहरू तपाईँलाई यस्ता आउँछन् कि कक्षा कोठामा शिक्षक प्रवेश गर्ने बित्तिकै विद्यार्थी उठेर स्वागत गर्ने कुन सिकाइ सिद्धान्तसँग आधारित छ भन्दा शास्त्रीय। शास्त्रीय भनेको नियमबद्ध भएकै हो है। शास्त्रीय भनेको घन्टी बजाउँदा बित्तिकै विद्यार्थी उठ्छन् नि, त्यो भनेको शास्त्रीय भयो है। त्यो भनेको शास्त्रीय भयो है। त्यो भनेको शास्त्रीय भयो। कक्षा कोठामा कलमको अभावमा विद्यार्थीको पेन्सिलको व्यवस्था गरी लेख्नु कुन सिकाइसँग सम्बन्धित छ भन्दा अन्तर्दृष्टि सिकाइसँग। त्यसले विकल्प खोज्यो कि विकल्प खोज्यो, आफ्नै बुद्धि विवेकले चाहिँ त्यसले सिक्यो भनेको अन्तर्दृष्टि सिकाइ सिद्धान्त भयो है। सिकाइमा सामिप्यता भएमा सिकाइ प्रभावकारी हुन्छ भन्ने, सामिप्यता भएमा सिकाइ प्रभावकारी हुन्छ भन्ने मान्यता कुन सिद्धान्तको हो भन्दा अन्तर्दृष्टि सिकाइ सिद्धान्त। अन्तर्दृष्टि सिकाइ सिद्धान्त सिकारुमा शाब्दिक ज्ञान सिकाउनु, वस्तु र शब्दको समन्वय गरी सिकाइ सहजीकरणलाई अगाडि बढाउने सिद्धान्त भनेको शास्त्रीय सम्बन्धन है। शब्द र ज्ञान, शब्द जोड्ने, क स ला इ छुट्टा छुट्टै स ला इ, स प्लस ला प्लस इ यसरी सिकाइन्छ भने त्यो शाब्दिक भयो है। शास्त्रीय सम्बन्धन शब्दहरू सिकाइयो भने शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिकाइ सिद्धान्त हो है त। अर्को छ निर्माणवाद। निर्माणवाद भनेको जीन पियाजे निर्माण है, निजी सम्झिनु, निजी सम्झिने। निर्माणवाद कसले भन्दा निजी सम्झिने, निजी है। निजी भनेको निजी, निर्माणवाद जीन पियाजे है। संज्ञानवाद, निर्माणवाद, व्यवहारवाद छ नि। निर्माणवाद भन्यो भने जीन पियाजे, जीन सम्झ, निजी जीन पियाजे है। संज्ञानवादको संरचनावाद, संज्ञानवाद र संरचनावाद अवधारणा। सिकाइमा सामाजिकीकरण, केन्द्रीय सिकाइ, वातावरणसँग समायोजन, सिकाइ परिस्थितिजन्य, उमेर अनुसार फरक सिकाइमा चिन्तन विश्लेषण जरुरी है। यसको सिद्धान्तहरू के छन् भन्दा सिकाइमा सामाजिकीकरण हुन पर्यो, केन्द्रीय सिकाइ हुन पर्यो। केन्द्रीय भनेको दिमागबाटै आएको सिकाइ हुनुपर्छ कि है। अनि वातावरणसँग समायोजन, यो निर्माणवादले के भन्छ भन्दा वातावरणमै गएर सिक्ने। कुनै पनि बालकलाई वातावरणमा पठाइदिने, उसले त्यहाँको संस्कृति, त्यहाँको रहनसहन, त्यहाँको वेशभूषा देखेर सिक्छ भन्न कुराकै सिकाइ परिस्थितिजन्य। परिस्थितिजन्य भनेको अब बिहामा गएर एउटा बच्चालाई हालिदियो भने त्यो बिहाको कुराहरूले थाहा पाउँछ नि, त्यही भएर परिस्थितिजन्य हुन्छ। उमेर अनुसार सिकाइ फरक भनेको एउटा 4 क्लासको बच्चाले सिक्ने र 10 क्लासको बच्चाले सिक्ने कुराहरू फरक हुन्छ भनेको छ। सिकाइमा चिन्तन विश्लेषण जरुरी। सिकाइमा चिन्तन विश्लेषण गरेको भनेको त्यो व्यवहारवादले के भनौँ, आफै यति पनि यताउति, यसमा चाहिँ चिन्तन गर्ने, नयाँ कुराहरू खोज्न पर्यो कि चिन्तन गर्ने, सोच्ने, यो चाहिँ छ। सिकाइ प्रक्रिया, मानिसका योजना तयारी, आन्तरिक सङ्गठन, मानसिक चित्रण, पूर्व तयारी है। आत्मसंस्करण, एसिमिलेसन भनेको जीवनमा मेल खानु, विषयवस्तुसँग व्यावहारिक जीवनको तुलना गर्नु होइन। जस्तो कि हामीले कर्मको फल भन्ने पढ्यौँ भने कर्मले दुःख दिन्छ भनेर आफ्नो जीवनमा चाहिँ तुलना गर्ने कि अनुभव गरेका कुराहरूलाई सैद्धान्तिक पक्षसँग समन्वय गर्नु भनेको मतलब डोको बुन्न सिकेको, अब त्यसलाई सैद्धान्तिक भनेको लेख्ने कुरासँग सही समन्वय गर्ने कि है। अनुकूलता, समायोजन भनेको परिस्थिति अनुसार व्यापार देखाउने है। त्यो घन्टी बज्दा बित्तिकै त्यसले र्याल काट्नु पर्यो कि जति बेला बजाह त्यो अरू घन्टी बजाउँदा नि र्याल काटेको त्यस्तो गर्नु भएन नि त। परिस्थिति आयो भने ठ्याक्क त्यो चाहिँ व्यवहार देखाउने भनेको। प्रत्यक्ष प्राप्त ज्ञानलाई जीवनसँग समायोजन गर्नु है। प्रत्यक्ष ज्ञानलाई जीवनसँग भनेको हामीले ज्ञान प्राप्त
नगरेको नलेजलाई चाहिँ जीवनसँग चाहिँ समायोजन गर्नु भनेको छ। गलत धारणालाई सुधार गर्ने नयाँ धारणा निर्माण गर्नु भनेको छ। अनुकूलता भनेको त्यो। सन्तुलन भनेको सन्तुलनको अर्थ हो पुरानो ज्ञान र नयाँ ज्ञानको सम्बन्ध पत्ता लगाई नयाँ विषयवस्तु सिर्जना गर्नु हो। प्राप्तिलाई मुख्य आधार बनाउनु, विश्लेषणात्मक टिप्पणी गर्नु, निचोडमा हो कि निचोडमा पुग्नु है। सिकाइका चरणहरू यो मैले पढाइसकेको छु। इन्द्रिय, पूर्व, मूर्त, औपचारिक। इन्द्रिय, पूर्व, पुमु, औ भने सम्झाइदिएको थिएँ मैले। इन्द्रिय, पुमु, औपचारिक भने सम्झाइदिएँ। इन्द्रिय भनेको जन्मेदेखि 2 वर्ष, 2 देखि 7, 7 देखि 11। मूर्त क्रियात्मक अवस्था कुन अवस्थाको कुन उमेरलाई भनिन्छ भनेर सोध्छ कि है। औपचारिक भनेको 11-15। शैक्षिक प्रयोग अन्तर्क्रियालाई जोड, सामाजिकरण, सिकाइमा पुनः सहभागितालाई जोड, उमेर अनुसारको सिकाइ सहजीकरण, योजनाबद्ध शिक्षण, बालकको रुचि आवश्यकता र चाहनामा आधारित शिक्षण, समस्या समाधानमा आधारित सिकाइकोमा जोड भनेको छ है। हामीले लम्बिए विधि र क्षितिजीय पिँढी पढ्छौँ है। लम्बिए विधि र क्षितिजीय विधि एउटै बालक वा एउटै उमेर समूहका बालबालिकाको लामो समयसम्म क्रमिक रूपमा अध्ययन गर्ने विधि लम्बिए विधि हो। भनेको मतलब एउटै उमेर एउटा बालक पनि हुन सक्यो, धेरै बालक, तर उही समूहको है, उही उमेरको हुन पर्यो है। उही उमेरको 5-5 वर्षको बालक पनि हुन सक्यो। एउटै बालक 5 वर्षको छ भने त्यसको पनि अध्ययन गर्ने। एउटै वर्षको लामो समयसम्म अथवा धेरै समूहको एउटै उमेरको हुन पर्यो है। लामोसम्म यो कुन हुन्? लम्बिए भनेको लामो। मैले लामो साउन्ड कसरी आउँछ भनेको थिएँ। लामो साउन्ड कसरी आउँछ भनेको थिएँ भन्नु त। यो भनेको एलन ए स्टोन यो टर्म्यान पनि भन्छ, स्टोन पनि भन्छ के यसलाई खास है। एलन स्टोन। लम्बिए भनेको ढुङ्गा फोर्दा लामो साउन्ड आउँछ नि, त्यसरी सम्झ्ने नि। यसका फाइदाहरू कि गहन अध्ययन, परिवर्तनको वास्तविक अवस्था है सम्झिनुलाई। सांस्कृतिक वातावरण परिवर्तनको प्रभाव कुन विधिमा पर्दछ भन्छ लम्बिए। सांस्कृतिक भनेको मतलब कि लामो समयसम्म त्यो बालकको रहनसहन, रीतिरिवाज, संस्कृति सबै जानिन्छ नि। त्यही भएर सांस्कृतिक भनेको लामो समयसम्म वातावरणीय परिवर्तनको प्रभावको अध्ययन भनेको लम्बिए विधिले गर्छ। बेफाइदा त तपाईँलाई थाहा छ, लामो समयसम्म लाग्छ, ज्यादै खर्चिलो हुन्छ, तथ्याङ्कहरू सुरक्षित राख्न असुविधाजनक हुन्छ होइन, सामान्यीकरण गर्न नसकिन्छ। अब क्षितिजी विधि टेम्प्लिन है कसरी सम्झिने भन्दा क्षितिज भनेको आकाश र त्यो पहाडको दूरी हुन्छ नि, त्यसलाई क्षितिज भन्छ। त्यसमा चाहिँ टेम्पल छ, टेम्प्ले छ होइन, टेम्प्लिन भन्ने छ सम्झिने। टेम्पलमा लाइन छ भनेर टेम्प्लिन सम्झिन सकिन्छ। यसमा चाहिँ के हुन्छ भन्दा विभिन्न उमेर समूहका बालबालिकाहरूलाई एउटै ठाउँमा राखेर मानव विकास सम्बन्धी अध्ययन गर्ने। यसमा चाहिँ फरक फरक उमेर समूहका 4 क्लास 5 क्लास 6 क्लास पढ्नेलाई एकै ठाउँ राखेर पनि गर्न सकिन्छ। लम्बिएमा चाहिँ एउटै समूहको एउटै उमेरको बालबालिका चाहियो है। क्षितिजेमा धेरै विद्यार्थी, धेरै समूहका विद्यार्थी, धेरै उमेरका विद्यार्थी राख्न पाइयो है। टेम्प्लिन सम्झिनु भयो नि, टेम्पल छ भन्ने सम्झिनु। क्षितिजमा विभिन्न उमेरमा हुने खास प्रकारका विशेषताको झलक दिन्छ। कम खर्चमा सञ्चालित गर्न सकिन्छ, समयको बचत हुन्छ, एकजना अवलोकनकर्ताबाट मात्र पनि अध्ययन गर्न सकिन्छ, वैज्ञानिक र सरल विधि मानिन्छ। बेफाइदा भनेको एउटा उमेर समूहको गुणलाई अर्कोमा सामान्यीकरण गर्न सकिन्न। भनेको मतलब त्यो क्षितिजमा चाहिँ 4 क्लासमा पढ्ने 5 क्लासमा पढ्ने एकै ठाउँ भयो के। त्यही भएर त्यो भइसकेपछि तिनीहरूले के गर्न पर्यो भन्दा 5 क्लासमा पढ्ने विद्यार्थीको गुण र 4 क्लासमा पढ्ने विद्यार्थीको गुण त फरक हुन्छ। त्यसले चाहिँ यो सामान्यीकरण गर्न सकिँदैन भनेको छ है।
यसमा सांस्कृतिक प्रभावलाई अध्ययन गर्न सकिँदैन। भनेको मतलब कस्तो भन्दा लामो समयसम्म गरिन्न, विभिन्न प्रकारको बालबालिका यहाँ हुन्छन्, विभिन्न उमेरका बालबालिका यहाँ हुन्छन्, तिनीहरू चाहिँ उनीहरूको ह्याबिटहरू त्यो संस्कृतिसम्म त्यो वातावरणसँग गएन कि उनीहरूको ह्याबिट मात्रै जाँच्छौ कि सांस्कृतिक वातावरणको चाहिँ अध्ययन गर्न सकिँदैन भन्ने कुरा छ। उमेर समूहभित्रकै भिन्नताको ख्याल गर्न सकिँदैन भनेको एउटा बालकको ह्याबिट अर्कै हुन्छ, अर्को बालकको ह्याबिट अर्कै हुन्छ। कसरी बुझ्न सकिन्छ भनेको बेफाइदा हो है। उमेर समूहभित्रकै भिन्नताको ख्याल गर्न सकिँदैन भनौँ। तुलना योग्य बालकहरूको उमेर र समूह पाउन कठिन हुन्छ। उस्तै बालबालिकाको पनि के हुन्छ, उमेर पाउन, तुलना योग्य बालकहरूको उमेर र समूह पाउन कठिन हुन्छ भनेको छ। वैयक्तिक जीवनप्रतिको अध्ययन यसबाट सम्भव छैन। अब एउटा व्यक्तिको अध्ययन गरे पो त्यसको बारेमा सबै थाहा हुन्छ। त्यहाँ त गन्जा गोल्छन्, उमेर नि फरक फरक छ, त्यही भएर अध्ययनबाट यसबाट सम्भव छैन। वैयक्तिक जीवनप्रतिको अध्ययन यसबाट सम्भव छैन भनेको छ। ल यो तपाईँहरूले गर्नुपर्ने हुन्छ, यो सबै तपाईँले गर्नुपर्छ। प्याभलोभले कुकुरको र्याल आउने प्रक्रिया कति खण्डमा विभाजन गरेका छन् है, यो तपाईँले गर्नुहोस्, टिप्नुहोस् त, सबैले स्क्रिनसट गर्नुहोस्। तलका मध्ये उत्तेजना प्रतिक्रियाको सिद्धान्त एसआर थ्योरी कुन हो? एस भनेको के हो? आरएस भनेको नि कार्यपरक सरले काम गर्नुहुन्छ, ऋषि सरले। एसआर भनेको पहिला उत्तेजना, त्यसपछि प्रतिक्रिया। मैले सबै सिकाएको छु। स्वाभाविक उत्तेजना वा प्राकृतिक उत्तेजनासँग अस्वाभाविक उत्तेजना, त्यो कुकुरको कुरा है, कुकुरको कुरा, उत्तेजनाको सम्बन्ध जोडेर अस्वाभाविक उत्तेजनाले पनि स्वाभाविक उत्तेजनाले जस्तै प्रतिक्रिया गर्दछ र प्राणीको व्यवहार परिवर्तन गरेर देखाउँछ भन्ने कुन हो? एकदम सजिलो, एकदम सजिलो। टिप्नु होला, स्क्रिनसट गर्नुहोस् है, लेख्न टाइम लाग्छ होला, स्क्रिनसट गर्नुहोस्। उत्तेजनाहरूलाई छुट्याउन सक्नुलाई उत्तेजनाको सामान्यीकरण, विभेदीकरण, स्वतःप्राप्ति, विलोपन भनेको मैले भनेको नि। उत्तेजनाको सामान्यीकरण भनेको महिला देख्दा बित्तिकै आमा भन्नु। उत्तेजनाको विभेदीकरण भनेको कस्तो भन्दा अर्काको आमा र आफ्नो आमा छुट्याउने है, सम्झिनु होला। यसको 4को कुन एन्सर लेख्नु होला है। उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनु भनिन्छ है। त्यहाँ देखाउनु र शब्द देखाउने शब्द र नदेखाउने शब्द फरक हो। उत्तेजनाको विभेदीकरण छुट्यायो, बाआमा छुट्यायो तर पनि एकदम चुप्प लाएर बस्यो भनेको के। उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनुलाई के भनिन्छ भन्दा के भनिन्छ? प्राप्ति पनि भएन, सामान्यीकरण भएन, विभेदीकरण भएन, स्वतः प्राप्ति पनि भएन होला। के हुन्छ तपाईँले लेख्नु है। कुनै पनि प्रतिक्रिया हराएपछि केही समयको अन्तरालपछि उद्दीपकको सहायताले, उद्दीपक भने खाना अथवा पुनर्बल होइन, सहायताले पुनः प्राप्त गर्न सकिन्छ भने त्यसलाई के भनिन्छ भनेको छ। एकदम सजिलो। उद्दीपकको सामान्यीकरण, विभेदीकरण, प्राप्ति, विलोप, यो त सबैले मिलाउनुहुन्छ होला। कुनै पनि कार्य गर्न प्राणीलाई सक्रिय बनाउने तत्त्वलाई के भनिन्छ? सक्रिय बनाउने, सबैले जान्नुहुन्छ। तोकेको निश्चित प्रतिक्रिया पश्चात पुनर्बल दिने प्रक्रियालाई पुनर्बल तालिका भनिन्छ। तोकेको निश्चित प्रतिक्रिया पश्चात पुनर्बल दिने भनेको मलाई एउटा निश्चित समय तोकेर चाहिँ त्यसलाई पुनर्बल दिने भनेको 5 मिनटमा दिने। मैले पहिला पढाएको थिएँ है। प्रक्रियालाई पुनर्बलको तालिका कुन भनिन्छ ल? निश्चित अनुपात पुनर्बल तालिका। चलयुक्त हुने भएन, निश्चित अवधि भएन, निश्चित उपयुक्त चलयुक्त अन्तराल, चलयुक्त त हुने कुरै भएन, निश्चित अवधि पुनर्बल तालिका र निश्चित अनुपात कुन हो? तपाईँले चाहिँ सही एन्सर टिप्नु होला। पहिलो पुनर्बल जतिवटा प्रतिक्रिया देखाएपछि दिइन्छ त्यही अनुपात नभएर आवश्यकता अनुसार कम वा बढी प्रतिक्रिया वा कार्य गरे पश्चात पुनर्बल दिने प्रक्रियालाई दत्त पुनर्बलका तालिकामा लिइन्छ भनेको यो कुन हो? निश्चित अनुपात पुनर्बल तालिका, अनिश्चित वा चलयुक्त अनुपात पुनर्बल तालिका, निश्चित अवधि पुनर्बल तालिका, चलयुक्त अन्तर पुनर्बल तालिका कुन पर्छ ल भन्नु मलाई। प्राणीलाई प्रदान गरिने पुनर्बलको समय निश्चित नगरिने प्रक्रियालाई के भनिन्छ? 10 को निश्चित अनुपात पुनर्बल भनिन्छ कि अनिश्चित वा चलयुक्त अनुपात पुनर्बल तालिका भनिन्छ कि निश्चित अवधि पुनर्बल तालिका भनिन्छ कि अनिश्चित वा चलयुक्त अन्तर पुनर्बल तालिका भनिन्छ? कमेन्ट गर्नु होला है, छिटो भयो होला।
तल दिएका मध्ये कक्षा शिक्षणमा कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त प्रयोग सम्बन्धी कथन कुन सही छ? कक्षा शिक्षणमा शिक्षण मेसिनको रूपमा प्रयोग गर्नु, कार्यक्रमबद्ध वा योजनाबद्ध, यही भइहाल्यो होइन। कार्यक्रमबद्ध योजनाबद्ध भनेको छ कक्षा कोठामा उपयुक्त पुनर्बललाई उपयुक्त रूपमा प्रयोग गर्न, माथिका सबै भनेको छ। यो सबै मिलाउनुहुन्छ होला, मलाई थाहा छ। प्रयत्न र भुल सिकाइ सिद्धान्त दत्त कसले प्रतिपादन गरेका? प्रयत्न र भुल्ने होइन, सम्झिनुहुन्छ। 13 प्रयास सिकाइको मूल आधार मान्ने सिद्धान्त कुन? प्रयास एकदम प्रयास भनेको सजिलो छ कि है। 13 का कुन हो? स्क्रिनसट गरेर टिपेर मलाई पठाउने है। जब प्राणीले बहुप्रतिक्रिया देखाउँछ तब राम्रो नराम्रो छुट्याउन एकीकृत रूपमा आफ्नो प्रतिक्रिया देखाउँछ, त्यसलाई दत्त भनिन्छ। अभ्यास, पुनर्बल, प्रेरणा, प्रयत्न। ल 14 को के हो टिप्नु है, स्क्रिनसट गर्नु है साथी, नसकिन्न। 15 को प्राणीले देखाउने थुप्रै प्रतिक्रियाहरूमध्ये मिल्दाजुल्दा प्रतिक्रियाहरूको श्रृङ्खलालाई के भनिन्छ? मल्टी रेस्पोन्स एन्ड चेनिङ, रेस्पोन्स एन्ड चेनिङ रेस्पोन्स। यो त सजिलो हो। 16 को थन्डाइकले प्रतिपादन गरेको सिकाइका प्राथमिक नियमहरू अन्तर्गत कुन पर्दछन् भनेको छ? अभ्यासको, मनोवृत्तिको नियम, समानताको नियम, बहुप्रतिक्रियाको नियम है। यो सबै एन्सर स्क्रिनसट गरेर टिप्नु है। एन्सर स्क्रिनसट गरेर टिप्नु। थन्डाइकले प्रतिपादन गरेको सिकाइका सहायक नियमहरू अन्तर्गत कुन पर्दैन भनेको छ? बहुप्रतिक्रियाको नियम, तत्परताको नियम, समानताको नियम, मनोवृत्तिको नियम। थन्डाइकले सन् 1990 पछि अभ्यासको नियमलाई कुन रूपमा व्याख्या गरेका छन्? कुनै कामलाई बारम्बार गर्दै जाँदा वा त्यसको पुनरावृत्ति गर्दै जाँदा त्यसलाई चाँडो सिकिन्छ। अभ्यासले कार्यकुशलमा पनि अभिवृद्धि गराउनुपर्छ। बारम्बार अभ्यास गर्दा कार्यमा त्रुटि एवं सिकाइमा लाग्ने समयमा कमी हुन्छ। परिणामको ज्ञान नभई केवल अभ्यासले मात्र सिकाइमा सुधार गर्न सकिँदैन भनेको छ। उद्दीपक, अर्को 19 नम्बरमा उद्दीपक र प्रतिक्रिया बीच सम्बन्ध स्थापना हुनुलाई के भनिन्छ ल भन्नु? 19 को टिप्नु है। दुईवटा उत्तेजनाका बीच नजिकको सम्बन्ध वा घनिष्ठ सम्बन्ध स्थापना हुनुलाई के भनिन्छ? बहुप्रतिक्रियाको नियम, अभ्यासको नियम, सामिप्यताको नियम, मनोवृत्तिको नियम। थन्डाइकले प्रतिपादन गरेको सिकाइका सहचार्य नियममा कुन पर्दछ भनेको छ? सामिप्यताको नियम, बारम्बारताको नियम, समानताको नियम, विरोधको नियम। मिति नपर्नु होला है, मिति नपर्नु। कुनै पनि विषय वा घटना वा सिकाइ एक आपसमा सम्बन्धित भए वा मिलेर वा समूह बनाएर बस्नुलाई के भनिन्छ? 23 को क ख ग कुन लेख्नुहोस्। 24 को थन्डाइकको प्रयत्न वा भुल सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग कुन हो? 24 को के हो स्क्रिनसट गर्नुहोस्। 25 को अन्तर्दृष्टि सिकाइको सिद्धान्त कुन मनोविज्ञानको उपज हो? अन्तर्दृष्टि 25 को लेख्नु। अन्तर्दृष्टि सिकाइको सिद्धान्त कुन सिद्धान्तको विरुद्धमा आएको? त्यो पनि लेख्नुहोस्। प्रत्यक्षीकरणलाई सिकाइको प्रमुख मान्यता दिने प्रत्यक्ष अन्तर अनि सिद्धान्त कुन हो? पनि लेख्नुहोस्। सिक्ने व्यक्तिले आफ्नो तर्क वितर्क मनन सोच विचार गरेर विभिन्न विकल्पहरूमध्ये उत्तम विकल्प छनौट गरी समस्या समाधानका लागि एउटै विकल्पमा केन्द्रित हुने प्रक्रियाहरू के भनिन्छ? प्रक्रियाहरूलाई के भनिन्छ भन्छ? 29 मा सिकाइहरूले विद्यमान परिस्थिति वा समस्याका सम्पूर्ण पक्षहरूको निरीक्षण, अनुगमन, छानबिन गरी आपसी सम्बन्ध बुझेर
समस्याको समाधान गर्ने प्रक्रियालाई के भनिन्छ? कमेन्ट गर्नुहोस्। त्यसमा समस्याको प्रत्यक्षीकरणबाट व्यक्तिको व्यवहारमा एक्कासी जुन परिवर्तन आउँछ त्यसलाई सिकाइको प्रक्रियाको दत्तदत्त भनिन्छ के भनिन्छ ल भन्नु, कमेन्ट गर्नुहोस्। अन्तर्दृष्टि सिकाइको विशेषतामा कुन पर्दैन? उद्दीपकको सामान्यीकरण, सिकाइ प्रत्यक्षीकरण, नयाँ सम्बन्धको खोजी, केन्द्रीय मध्यस्थताको प्रक्रिया। अन्तर्दृष्टिको विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व कुन हो? ल क ख ग घ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तलाई तलको कुन कार्यका लागि प्रयोग गर्न सकिन्छ? ल एन्सर कि यही छ है। स्क्रिनसट गर्ने त एन्सर किलाई। अर्को, मनोविज्ञानलाई चेतनाको विज्ञान भनी परिभाषित कसले गरेका हुन्? विकासात्मक मनोविज्ञान अन्तर्गत देखाएको कुन पक्ष पर्दछन्? स्क्रिनसट गर्नु है, मैले त्यो छिटो गरेको छु, टाइम सक्को। किशोर अवस्थाको विशेषता कुन होइन? जिन पियाजेका अनुसार बाल मनोविज्ञानका चरणहरूमध्ये मूर्त क्रिया, मूर्त होइन मैले भनिदिइसकेको छु, कुन हो, कति वर्ष होला भन्नु त। निम्नमध्ये शिक्षा मनोविज्ञानका प्रमुख लक्ष्य कुन हो? मनोविज्ञानको आधुनिक परिभाषा, आधुनिक भन्दा बित्तिकै व्यवहारको हुन्छ है। मानव विकास भन्नाले दुईटै पक्ष, गुणात्मक मानसिक परिवर्तन, सङ्ख्यात्मक शारीरिक गुणात्मक परिवर्तन। एउटै समूहको विभिन्न पक्षको लामो समय भनेको त्यो भर्खर पढेको लम्बी भइहाल्यो यो त क्षितिजमा भनेको टेम्पल होइन, टेम्प। मानव विकासका प्रक्रिया अन्तर्गत के पर्दछन्? परिपक्वता र सिकाइ। यति छ। आज हामीले धेरै पढ्यौँ जस्तो लागेको छ। थ्याङ्क यू सो मच। यो म तपाईँलाई म्यासेजमा पठाइदिन्छु यो सबै है। यो पढ्नु होला, त्यसपछि तपाईँलाई मैले भोलि अर्को च्याप्टर पढ्छु है। थ्याङ्क यू सो मच।